नमस्कार कार्यक्रम डिस्क्लोजरमा तपाईँलाई स्वागत छ हरेक हप्ता जस्तै यो हप्ता पनि हामी तपाईँको सामुमा उपस्थित भइसकेका छौँ पार्टी अनलाइनको होम पेज र फेसबुक पेजमा एकैसाथ हामीले विभिन्न विषयमा चर्चा गर्ने क्रममा कला क्षेत्रका व्यक्तित्वहरूसँग पनि कुरा गरौँ यसभन्दा अगाडि आजको हाम्रो एपिसोडमा कला क्षेत्रका एकजना यस्तो व्यक्तित्वसँग हामी कुरा गर्दैछौँ जो पछिल्लो समय कला क्षेत्रभन्दा बढी राजनीतिमा सक्रिय हुनुहुन्छ तपाईँले अनुमान पनि गर्नुभयो होला नयाँ शक्ति पार्टीका एकजना नेता करिश्मा मानन्दसँग आज हामी कुरा गर्दछौँ आउनुहोस् उहाँलाई स्वागत गर्नु तपाईँलाई स्वागत हजुर धन्यवाद नमस्कार कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ अहिले यति बेला राजनीतिमा हुनुहुन्छ नयाँ शक्ति पार्टीको तर्फबाट समानुपातिको सूचीमा पहिलो नम्बरमा पनि हुनुहुन्छ हजुर यहाँसम्म आइपुग्दा त्यो समानुपातिको सूचीको माथिसम्म आइपुग्दा तपाईँलाई कस्तो महसुस भएको छ साँच्चै राजनीति गरिरहेको छु जस्तो महसुस भएको छ नयाँ शक्ति पार्टी नयाँ पार्टी हो यसको सुरुवात भएको झन्डै अब दुई वर्ष पुग्न लाग्यो र यो अवधिमा नयाँ शक्ति बनाउनका लागि जुन अफर्ट्सहरू मैले लगाइरहेको छु अथवा हामी सबैले लगाइराखेका छौँ नयाँ शक्तिका परिवार र अभियन्ता साथीहरूले वास्तवमा त्योमा म बढी खुसी छु <laughs> कि यो पार्टी बन्ने बन्दैछ अब चा। <laughs> यो चाहिँ एउटा प्रक्रिया भयो कि पार्टी भए पछाडि पा उम्मेदवार हुन्छ उम्मेदवार भए पछाडि नम्बर वान सूचीमा पनि पर्छ त्यो अर्कै कुरा भयो प्रक्रिया भयो त्यो तर त्योभन्दा पनि बढी चाहिँ नयाँ शक्ति बन्दैछ भन्नेमै बढी म चाहिँ उत्साहित छु तपाईँलाई पार्टीले पत्याएको पनि हो नि त होइन एकजना नेताको रूपमा हजुर मैले के सुन्ने गरेको थिएँ भने पार्टीमा कम्पिटिसन हुन्छ पार्टीभित्र पनि उम्मेदवारीको लागि पनि विभिन्न झलखेलहरू हुन्छन् तर मैले एक शब्द पनि यो पार्टीभित्र अथवा नेतृत्व वर्गलाई कहिले पनि म चाहिँ सूचीमा आउन चाहन्छु या चाहिँ नि म प्रत्यक्षमा पनि लड्न चाहन्छु मैले भन्नु परेन उहाँले नै मलाई तपाईँ प्रत्यक्षमा लड्नुहुन्छ कि समानुपातिकमै बस्दा ठिक होला उहाँले सल्लाह सुझाव दिएर त्यही अनुरूप चाहिँ उहाँले राख्नुभयो हजुर प्रत्यक्षमा लड्न किन चाहनु भएन त मैले चाहेको हुँ किनकि अहिले पार्टीको लागि चुनौतीको बेला छ mm -hmm. पार्टीले थ्रेस होल काट काट्नुपर्ने हुन्छ mm -hmm. म प्रत्यक्षमा चाहन्थेँ लड्नलाई चाहे हारौँ mm -hmm. तर कमसेकम आठ दस हजार मत त करिष्मान्दा ल्याउँछ त्यति माया mm -hmm. गर्ने मानिस त हुनुहुन्छ मलाई mm -hmm. भन्ने मलाई थियो डाक्टर भट्टरा भट्टराईलाई मैले त्यो प्रस्ताव चाहिँ राखेँ उहाँले mm -hmm. के भन्नुभयो भने होइन करिमाजी पार्टी नयाँ छ र तपाईँ चाहिँ फ्री भयो भने सजिलो हुन्छ कुरा पुऱ्याउन सकिन्छ सबै ठाउँमा भन्ने हिसाबले उहाँले मलाई सुझाव दिनुभयो दिनुपर्छ अहिले जस्तै ठुला ठुला सबै ठुला साना सबै दलहरूले महिलाको उम्मेदवारी चाहिँ प्रत्यक्षमा कम दिएको कुरा चाहिँ एउटा बहसको विषय भइराखेको छ होइन जस्तै महिलालाई नपत्याउने प्रत्यक्षमा लड्ने भनेको चाहिँ पुरुष मात्रै समर्थ छ पैसा पावर पुरुषसँगै धेरै छ भन्ने खालको त्यो सोझ हो भन्नु परेन तर यसै बुझिने खालको होइन त्यस्तो खालको भयो र यत्रो धेरै परिवर्तन ठुलो परिवर्तनहरू आइसकेपछि पनि महिलालाई प्रत्यक्षमा लड्ने मौका कम दिइयो भनिन्छ त्यस हिसाबले चाहिँ तपाईँलाई पनि उहाँहरूले खासै अहिले लड्न सक्नुहुन्न कि भन्ने जसरी हेरेको जस्तो लाग्यो होइन त्यो चाहिँ तपाईँले भन्नुभएको कुरा सत्य हो तर मेरो पार्टीले मलाई त्यो नपत्याएको कुरा सत्य होइन किनकि तपाईँले भनेको कुरा यसकारण सत्य हो किनकि महिला आधाभन्दा बढी जनसङ्ख्या महिलाको छ र पार्टीहरूले अहिले पनि आरक्षणको अन्तर्गत राख्ने र रा त्यसमाथि पनि महिला क्यान्डिडेटलाई अगाडि नसार्ने त्यो वास्तवमै एउटा समस्या छ त्यो मानसिकतालाई हटाउनुपर्छ र मेरो पार्टीले जुन मलाई बताएन भन्ने कुरा छ त्यसमा mm -hmm. चाहिँ mm -hmm. के छ भन्दाखेरि हाम्रो हाम्रो राजनीतिक स्ट्राटेजी अहिलेको अवस्थामा यही नै गर्नुपर्ने हुन्छ हामीसँग पैसा छैन हामीसँग अलिकति नयाँ पार्टी भएको कारणले अलिकति अरूभन्दा अरू पार्टीभन्दा अवस्था कमजोर नै छ भनौँ न mm -hmm. तर हाम्रो मनस्थिति त कमजोर छैन mm -hmm. तर पैसाको व्यवस्थापन अरूले खर्च गर्ने जस्तो हाम्रो पार्टीसँग छैन त्यो कारणले पनि हामीले कसरी चाहिँ लग्दा ठिक हुन्छ पार्टीको स्ट्राटेजीलाई भने

यस्तो छ डाक्टर भट्टराईले जहिले पनि चाहिँ केही परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भन्ने भन्नुहुन्छ र त्यो यो भनाइ पनि हो एक प्रकारले र त्यो उहाँले आफैमा लागु गर्नुभएको म देख्छु बारम्बार पहिलादेखिको विगतदेखि अहिलेसम्म हेर्ने भ हेर्ने हो भने उहाँको सबै निर्णयहरू त्यस्तै छन् चाहे त्यो शान्ति प्रक्रियाको निर्णय होस् चाहे अहिले आएर पार्टी छोडेर एउटा अलग्गै जनतासँग आएर उभिएर देशको समृद्धिको चाहिन्छ भनेर बोल्ने एउटा निर्णय होस् किनभने उहाँ वान जुन पार्टीमा हुनुहुन्थ्यो उहाँको अवस्था राम्रो थियो त्यहाँ उहाँलाई अवसर थियो त्यहाँ उहाँले छोड्नु भयो किन भन्दाखेरि अबको आवश्यकतालाई महसुस गरेर छोड्नु भयो mm -hmm. किनभने प्राय राजनीतिज्ञहरू शक्ति केन्द्रित हुन्छन् हुन्छ mm -hmm. नि पावर सेन्ट्रिक हुन्छन् नि त्यो चिजलाई छोड्नु भने ठुलो चुनौती गर लिएको हो भन्ने म सोध्छु र त्यही अनुरूप चाहिँ अहिले उहाँले ठिक गर्नुभएको छ र हामी साथमा छौँ हामी पनि उहाँसँग उभिएका छौँ भन्ने भनेर भन्न चाहन्छु तपाईँ पनि पक्कै डाक्टर भट्टराईले जे गर्न खोज्नु भएको छ केही नयाँ गर्ने समाजलाई नयाँ प्रकारको राजनीतिमा लिएर जाने भन्ने जुन उहाँको मोटो छ त्यसमा तपाईँ पनि साथमा आउनुभयो अहिलेसम्म हेर्दाखेरि उहाँको त्यो मोटो तिरै काम गरिरहे जस्तो लाग्छ पार्टीले कि पछिल्लो समय त भद्रगोल जस्तो देखियो नि त पार्टीभित्र यस्तो हुन्छ राजनीतिक सिधा रेखा हुँदैन त्यो वक्र रेखाबाट गुज्रिन्छ भन्छ नि हरेक कुनालाई छुँदै छुँदै हामी नयाँ पार्टी हौँ वास्तवमा वर्षौँदेखि स्टाब्लिस समाजमा स्टाब्लिस स्थापित पार्टीहरूको त कहिलेकाहीँ उहाँहरूको क्रियाकलाप देखेर के गरे होला गर। जस्तो लाग्छ अब हामी त नयाँ पार्टी आफ्नो आधारहरू कोर्दैछौँ होइन आफ्नो धरातललाई बनाउन कोसिस गर्दैछौँ यसमा सानातिना कोसिसहरू जुन त्रुटिपूर्ण देखिन्छ mm -hmm. त्यो गलत थियो भनेर भन्न मिल्दैन जस्तो लाग्छ mm -hmm. किनकि हामीले आफ्नो विचारलाई आत्मसाथ गरेरै हिँडेका छौँ mm -hmm. जुन पार्टीमा हामी चाहिँ सहकार्य गर्छौँ अथवा अरूसँग सहकार्य गरे पनि गर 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 हामीले आफ्नो मूल सिद्धान्तलाई छोडेर हामी कहिले पनि mm -hmm. त्यो चाहिँ के हो त जस्तै तपाईँको पार्टीको यति बेला गर्न खोज्या के हो त्यो मूल कुरा के हो जसले तपाईँहरूलाई नयाँ बनाउँछ नयाँ यसकार अब अहिलेसम्म हामीले विभिन्न राजनैतिक अधिकार प्राप्ति गरिसके पछाडि संविधान प्राप्त गऱ्यौँ अहिलेको अवस्थामा मुलुकलाई चाहिने भनेको समृद्धि हो र समृद्धि त्यति बेला मात्रै सम्भव छ जब सरकार स्थायी सरकार हुन्छ स्थायित्व हुन्छ सरकारमा जुन धेरै वर्ष यतादेखि हुन सकिरहेको छैन नयाँ शक्तिको मूल भनाइ भनाइदियो अर्को कुरा इन्द्रडी राष्ट्रवाद भनेको छौँ त्योभन्दा अरूले चाहिँ नि जातीयतालाई उचालेर गर्ने भन्ने कुरा एउटा आयो तर सबै समाज सबै वर्ग सबै चाहिँ लाई नसमेटिकन न एउटै धरातलमा ल्याएर समान अधिकार र समान अवसरहरू नदिकन त्यो समृद्धि सम्भव हुँदैन हाम्रो मुलुकमा किनभने यति धेरै डाइभर्सिटी छ नि त विविधता छ हाम्रो त्यसले गर्दा त एउटा समूह निस्किन्छ फेरि आन्दोलन गर्छ त्यही समस्याले देशलाई खोक्रो बनाइरहेछ नि त अहिले मधेसकै कुरा लिनुहोस् अथवा चाहिँ कुनै एउटा अर्को समूह लिनुहोस् यही कुराले त आन्दोलित भइरहेछ यो चिजलाई समेट्नु पर्दैन कुनै पनि राजनीतिक दलले निषेध गर्ने हो र हो त्यही भनाइ हामीले अगाडि अगाडि सारेका छौँ र तेस्रो कुरा भनेको हामीले मुख्य कुरा त्यो पाँच सब भित्र पर्छ mm -hmm. मुख्य कुरा चाहिँ नि सुशासन र सदाचार भनेका छौँ मुलुकमा भ्रष्टाचार यति धेरै छ कि त्यसलाई नियन्त्रण नरि नगरिकन चाहिँ समृद्धि सम्भव छैन हाम्रो mm -hmm. मुलुकमा प्रायः प्राय अब अस्थायी रोडहरू भनौँ mm न -hmm. तिन महिना चल्ने हिलो हुन्छ त्यसपछि mm -hmm. त चल्न छ त्यस्ता रोडहरू प्रायः प्रायः ठाउँ पुगिसकेका छन् mm -hmm. त्यसलाई राज्यले त्यसलाई फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ पिस गर्नु पर्दैन किनभने कुनै पनि मुलुकको चाहे पूर्वाधार भनेर त विकासको पूर्वाधार भने त रोड अनि इलेक्ट्रिसिटी त हो नि त यो यसलाई कसले नभन्ने त्यही कारण हामीले यस्ता कुराहरूलाई अगाडि सारेका छौँ डाक्टर साहबको धेरै विचारहरू छन् जुन अझै बाहिर ल्याउन सकिरहेको छैन यो छोटो छोटो अवधिमा हामीलाई कहिले चुनाव कहिले दुईवटा दुइटा चुनाव होइन यो चिजले अनि चुनाव चिह्न चुना प्राप्ति प्राप्त भएको थिएन अरूसँग सापट्टि लिएर गर्नुपर्ने एउटा अवस्था अनि त्यो माथि पनि डाक्टर साहबलाई खेदो खन्या छ त्यहाँ चुनाव सापटी लिनुपर्ने हाम्रो अवस्था थियो त्यो एउटा बाध्यता थियो त्यसलाई पनि कोसँग मिल्न गयो कोसँग मिल्न गयो भनेर यस्तो झुटो प्रचारबाजी त्यसले गर्दा चाहिँ हतोत्साही पनि बनाइराखेको थियो यो मलाई एक प्रकारले भन्नुपर्दा इक्जाम्पल दिनुपर्दा चाहिँ स्पिडमा बढाइ दौडिरहेको एउटा गाडीको स्टेरिङ समातेर हामी बसिरहेको थियौँ त्यति धर्मरमा थियो पार्टी भनौँ न त्यसैले त्यसैले तर हामी आफ्नो उद्देश्यमा विचलित चाहिँ हुँदैनौँ यी चिजहरू चाहिन्छ भन्नेमा हामी कटिबद्ध छौँ र भोलि पनि हाम्रो शब्द यही नै हुनेछ तपाईँ डाक्टर साहबको धेरै कुरा गर्नुभयो होइन डाक्टर साहबबाट राम्ररी प्रभावित हुनुहुन्छ जस्तो पनि तपाईँले चाहनु भएको भए ठुलै पार्टीले पनि तपाईँलाई ठाउँ दिन सक्थ्यो नि तपाईँ किन डाक्टर साहबको भर्खर बन्न लागेको पार्टीमा लाग्नुभयो त यस्तो हुन्छ Uh, party, पार्टी कुनै पनि पार्टीको सिद्धान्त त्यसको मूल uh, जिस्ट भनेको नराम्रो हुँदैन mm -hmm. चाहे माओवादीको होस् चाहे एमालेको होस् चाहे अन्य एक सौ एक्कासीवटा पार्टीमध्ये सबैको तपाईँले दास्तेवाज उठाएर हेर्नुभयो भने तिनीहरू सबै राम्रै हुन्छन् mm -hmm. मुलुकको समृद्धिका लागि नै भन्या हुन्छ mm -hmm. तर uh, मूल रूप चाहिँ मूल चाहिँ कुरा चाहिँ के भने इन्टेन्सन भन्ने हुन्छ फेरि के mm -hmm. ती मानिसहरूको यो त पार्टी त एउटा जमात हो नि त त्यहाँ एउटै मान्छे गलत भए पनि गलत हुन जान्छ त्यो हो अनि फेरि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हरेक कुराले अपग्रेड माग्छ क्या अपग्रेड जस्तो एउटा कम्प्युटरमा हामी सफ्टवेयर नहालेको नयाँ चिज केही गर्नु पऱ्यो सफ्टवेयर सफ्टवेयर चेन्ज गर्छौँ कम्प्युटर आफैले गर्न सक्दैन mm -hmm. त्यतिमा त्यो निहित अब आजभन्दा चाहिँ सत्तरी वर्ष पचास वर्ष अगाडि आएको पार्टीहरूले आफूलाई कुन रूपले अप्रे अपग्रेड गरिरहनु भएको छ आफ्नो सफ्टवेयर कति चेन्ज गरिरहनु भएको छ भन्ने कुरा हुन्छ क्या त्यहाँनिर होला नयाँ पुस्ता उहाँहरूसँग जोडिनु भएको छ तर जुन चाहिँ पुरानो कम्प्युटर अहिले बाँ पनि बाँकी छ त्यसले कुनै पनि अपडेट दिन सकिरहेको छैन जस्तो मलाई लाग्छ र सन समयअनुसारको सोचको अपग्रेड हुनुपर्छ भन्ने नयाँ शक्तिको सोच हो लाग्नु भनेको त हरेक नेपाली नागरिक राष्ट्र समृद्धि हेर्न चाहन्छ म पनि नेपाली नागरिक हुँ म पनि हेर्न चाहन्छु अनि मलाई डाक्टर भट्टराईको विचार सही लाग्थ्यो पहिलादेखि नै अहिले पनि सही लाग्छ त्यसैले पनि कमसेकम म हिँड्ने अगुवा चाहिँ सही हुनुपर्छ भन्ने मलाई लाग्छ अच्छा अच्छा यो तपाईँ फिल्म क्षेत्रबाट आउनुभयो होइन फिल्ममा अभिनय गरेर एउटा राम्रै हैसियत आर्जन गरिसक्नु भएको फिल्म दुनियाँमा पनि अन्त पनि प्रयोग हुने एउटा शब्द छ ग्ल्यामर भन्छन् त्यो ग्ल्यामर चाहिँ तपाईँको अहिलेको राजनीतिमा त्यो फिल्मको बेलाको जस्तै ग्ल्यामर पाउनुहुन्छ राजनीतिमा ग्ल्यामर uh, भनेको चलचित्र क्षेत्र चर्चाको चल क्षेत्र थियो hmm. हो र त्यसमा ग्ल्यामर्स चाहिन्छ चा। hmm. अनि जुन uh, दर्शक जनताले हल्का रूपमा लिनुहुन्छ त्यो एकछिन आउँछ अनि जान्छ राजनीति त्यस्तो हुँदैन राजनीतिमा ग्ल्यामर म देख्दिनँ किनभने त्यो जनताको साँच्चीकै जीवनसँग जोडिएको हुन्छ साँच्चीको रियल लाइफसँग जोडिएको हुन्छ रियल लाइफसँग होइन त्यसैले यो यसलाई म ग्ल्यामरको रूपमा पटक्कै लिइरहेको छैन तर के चाहिँ हो भने म एउटा कलाकार भएको नाताले म जहाँ पनि जान्छु एउटा कलाकारको नाताले मैले तुरन्त कनेक्सन हुन सक्छु त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट हो राजनीतिमै पनि त एउटा अलग खालको ग्ल्यामर त पैदा गर्छ होला नि त होइन जस्तै राजनीतिमा पनि एक खालको चाहिँ तपाईँको जोस जागर मान्छेहरूसँगको गुलमेल कनेक्सन त्यो त हुने नै भयो बिना कनेक्सन त राजनीति त्यो एउटा यस्तो हुन्छ त्यो चाहिँ एनर्जी हो जस्तो म अलिकति स्परिसुअल पनि छु त्यही कारण जस्तो तपाईँलाई मैले भेट्दा तपाईँले मलाई हाँसेर चाहिँ रिगाड रिगार्ड गर्नुहुन्छ भने मलाई डेफिनेटली खुसी हुन्छ मेरो पनि रियाक्सन त्यस्तै आउँछ हाँसेरै नै आउँछ तर कसैले घुस परेर रिसाएर तपाईँलाई हेर्नु हेर्नुहुन्छ भने तपाईँलाई पनि मनपर्छ कता कता त छुन्छ नि स्याड हुन्छ मन चाहिँ दुःखी हुन्छ कि मान्छेले मलाई चाहिँ अलिक के हो पत्याएन कि भन्ने खालको दुःख दुःख हुन्छ मनमा त्यही नै हो र मलाई चाहिँ जहाँ पनि उत्साहका साथ म भेट्न पाइरहेको छु र उहाँले त्यसरी नै लिनु भइरहेको छ कला क्षेत्रका धेरैजना सेलिब्रिटीहरू राजनीतिमा आएको देखिन्छ कोमल ओली हुनुभयो रेखा थापा हुनुभयो लगायत धेरैजना हुनुहुन्छ होइन यो एउटा एउटा समय भएपछि कला क्षेत्रमा एक समय काम गरिसकेपछि अनि राजनीतिमा आउँदा सजिलो हुने भएर आउनु भएको कि अथवा राजनीतिमा आउनु चाहिँ समाजमा जे आफ्नो भूमिका खोजिन्छ त्यो भूमिकालाई नयाँ प्रकारले निर्वाह गर्नुपर्ने जरुरी ठानेर आउनुभयो के ठानेर आउनुभयो यस्तो छ तपाईँले यो चाहिँ उल्टो भन्नुभयो वास्तवमा बार। कला क्षेत्रमा हामी काम गर्दा मेरो अनुभव है म अन्य साथीको नि त्यस्तै होला भन्ने मेरो सोचाइ छ मेरो अनुभव चाहिँ चा के भन्छ कला क्षेत्रमा हामी कथा बनाउँछौँ समाजकै कथाहरू बनाउँछौँ त्यसलाई oh. अलिक ड्रामाटाइज गर्छौँ तर समाजकै कथा हुन्छ धेरै बुझ्ने एउटा अध्ययन हुँदै हुँदै जान्छ विषयवस्तुमा नि uh -huh. त्यसले गर्दा राजनीतितर्फ आकर्षित हुन्छ मान्छे किन यो त राजनीति एउटा यस्तो कमान्ड हो जसले मात्रै राष्ट्र परिवर्तन गर्न सम्भव छ यत्रो देश विदेश घुमेपछि विभिन्न देशका विकासहरू देखेर त्यो महसुस हुनु स्वाभाविक हो त्यसले गर्दाखेरि त्यसो हुँदा हुँदै ओहो यस्तो रहेछ है आई सुड डु दिस भने जस्तो मलाई चाहिँ मनमा आयो र जब राजनीतिमा म आबद्ध भएँ यो सजिलो छैन कलाकारितामा जुन हामी एउटा फिक्स अमाउन्ट फिक्स बजेटको मुभी हुन्छ फिक्स ठाउँ लोकेसन्स हुन्छ फिक्स कुराहरू गर्ने निश्चित हुन्छ त्यो यहाँ छैन नि यहाँ त धेरै चुनौतीहरू छ मैले म जब लागेँ मेरो इमेच्युरिटीले मात्रै यति धेरै म चाहिँ मिडियामै पनि धेरै नै मैले टि टिका टिप्पणीहरू भोग्नु परेको छ सायद एउटा कलाकारले मात्रै भए भएदेखि देखि त्यो खप्नु पर्न पक्कै पनि पर्दैन थियो जहिले पनि तारिफै पाइन्छ कलाकारले ती च दे, ती चिजहरू भए यदि केही शब्द नराम्रो भने पनि लाइट किसिमका हुन्थ्यो अहिले त गहन किसिमका हुन्छन् आक्षेपहरू म एउटा पारिवारिक मान्छे हुँ एउटा छोरी छ मेरो श्रीमान हुनुहुन्छ मेरो नाता गोता छन् त्योमा विभिन्न मान्छेहरूसँग नाम जोडेर त्यति सिनियर एउटा रिस्पेक्ट नै छैन त्यस्तो विभिन्न मानसिक तनावहरूबाट गुज्रिनु परेको छ नि मैले त्यसले मलाई आइएम गेटिङ मोर स्ट्रङ्गर एन्ड स्ट्रङ्गर म आफूलाई भन्दिनँ त्यो ठिक छ थ्याङ्क यू भन्छु म त उहाँहरूलाई त्यो छ र यो राजनीति केही गर्छु भनेपछि यो भनेको एउटा जुनुन जस्तो हुँदो रहेछ किनभने तपाईँ एउटा सोसाइटीको लागि काम गर्नुहुन्छ अहिले भूकम्प पछाडि कतिपय मानिसहरूले एउटा एक मानव चामल पनि दिएर अर्कोलाई सहयोग गरेको देख्छु उहाँहरूले mm -hmm. त्योबाट पाउने आत्मसन्तुष्टि उहाँहरूलाई महसुस म बुझ्नुहुन्छ उहाँहरूले किनभने भूकम्प आउँदा एउटा नेपालीले अर्को नेपालीलाई एकदम सहयोग गरेको थियो भनेपछि एउटा समाज परिवर्तन गर्छु भनेर हिँडेको मान्छेलाई झन् त्यो भएको खण्डमा कति आत्मसन्तुष्टि हुन्छ होला भन्ने सोचेर म अगाडि बढिरहेको छु जे होस् अप्ठ्यारो सजिलो परिस्थिति त तपाईँले भोगेर यहाँसम्म आइसक्नुभयो होइन सुरुमा केहीले अलिक राजनीति गर्न नजान्ने मान्छे राजनीतिमा आयो भने जस्तो था पनि ठाने होला नि त अब अब कस्तो महसुस हुन्छ अहिलेको चुनावमा तपाईँको सक्रियता कस्तो छ यस्तो छ मलाई के राजनीतिक एउटा काम होइन यही त यहाँनिर मिस्टेक छ उहाँहरूले के भन्नु राजनीति गर्न आउँदैन भन्नुहुन्छ समाज नबुझेको कुन चाहिँ नेपाली होला अहिले mm -hmm. कोही बोल्छन् कोही बोल्दैन त्यति मात्रै फरक हो mm -hmm. सो म कम बुझौँला तर मेरो नेपाल मेरो समाज मलाई थाहा था। छ mm नि -hmm. त अनि कुनै हिसाबले राजनीति आउँदैन भन्नुहुन्छ जुन किसिमको राजनीति चलखेल अहिले हुन्छ हो त्यस्तो चाहिँ मलाई बुझ्नु पनि छैन बरु त्यसको त र पनि बुझ्न चाहन्न mm -hmm. तर सही मार्गदर्शन गर्ने राजनीति बुझ्न चाहन्छु र बुझ्छु म अब अहिलेको चुनावमा तपाईँको सक्रियता के छ अहिले चाहिँ अब त्यही हो पार्टी चाहिँ नयाँ भएको कारणले हामीले बुझाउनै अहिले बाँकी छ Uh, म चाहन्छु हाम्रो पार्टी राष्ट्रिय पार्टीको रूपमा स्थापित होस् र जुन हुन्छ भन्ने म विश्वस्त छु र म समानुपातिकमा राखिएकी छु र रा म चाहन्छु सबैले मलाई विश्वास गरेर तपाईँहरूको भोट खेर जाँदैन दिनु होला किनभने यो मेरो विश्वास हो तपाईँ टोल टोलमा गाउँ गाउँतिर बाहिर जिल्लातिर पनि गइराख्नु भएको छ हजुर कार्यक्रमहरूमा तपाईँले कस्तो महसुस गर्नुहुन्छ आम पब्लिकले नयाँ शक्तिलाई कसरी ग्रहण गरिराख्नु भएको छ यस्तो हो पुरानो पुरानो पार्टी स्थापित पार्टीहरूको अगाडि हामी नयाँ आउँदा नौलो त अवश्य महसुस हुन्छ तर कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीले सबै जिल्लाहरूमा प्राय सायद काङ्ग्रेस पछाडि दोस्रो नम्बरमा हाम्रो चाहिँ सबै ठाउँमा उम्मेदवारी हाम्रो छ <laughs> चुनावलाई हामीले चाहिँ नि जित्ने खेल मात्रै एउटा लडाइँ हुन्छ यो त लडाइँ हो तर यसलाई जित्ने लडाइँ मात्रै नसोचेर यसलाई चाहिँ हाम्रो पार्टीको विचार पुर्याउने र पार्टीलाई चिनाउने एउटा माध्यम को रूपमा पनि यसलाई लिएका छौँ हजुर अबको दिनमा नयाँ शक्ति सँगसँगै तपाईँको व्यक्तित्वको पनि एउटा नयाँ आयाम विकसित हुँदै जाने देखिन्छ होइन योभन्दा अगाडिको अभिनय गर्ने बेलाको समयको आफ्नो व्यक्तित्व र अहिलेको व्यक्तित्वलाई दाँच्दाखेरि के फरक पाउनुहुन्छ um, त्यो मेरो पाठशाला थियो चलचित्र क्षेत्र त्यहाँबाट मैले चौध वर्षमा मैले काम सुरु गरेँ हुर्केँ बढेँ त्यही सिकेँ अहिले ममा यति धेरै फिल्म छ कि म अटोमेटिकली गर्न सक्छु इमेच्युरिटी थियो पक्कै पनि धेरै गल्तीहरू त्रुटीहरू भए मबाट त्योबाट सिक्दै सिक्दै पनि अगाडि बढेँ र अहिले आएर मलाई म एउटा मेच्योर वुमन हुँ र म एउटा क्षेत्र अर्को एउटा क्षेत्रमा फड्को मारेर सोसाइटी समाजको लागि केही गर्न चाहन्छु भनेर अगाडि बढेको छु पक्कै पनि धेरै अन्तर छ त्यो दुई चाहिँ पर्सनालिटी बिचमा अलिकति गाह्रो भएको पनि मैले हो मेरो इन्टरभ्युजहरू आउँदा मलाई महसुस हुन्छ कहिले अलिक लाइटली बनाएर राख्या हो कि मैले भनिरहेको कुरा नबुझेको हो कि भनेर जस्तो पनि लाग्छ किनभने म मनैदेखि बोलिरहेको हुन्छु उहाँहरूले लाइक लाइटली बिकज त्यो एउटा कलाकार हाम्रो त कलाकारी क्षेत्रको त खासमा यो प्रेसका प्रेसका साथीहरू पनि अलग्गै हुनुहुन्छ त्यो त्यो लाइटली लिएको हो कि जस्तो कहिले काहीँ महसुस हुन्छ तर मलाई के लाग्छ समयले समयसँग चाहिँ सबै कुराको समाधान छ त्यसैले म आत्तिन्न सिक्दै जाने कुरा हो त्यही त हो नि यो क्रम हो डाक्टर साहबले डाक्टर भट्टराईले तपाईँलाई यो राजनीतिको यो रोडमा हिँड्दै गर्दाखेरि कस्तो प्रकारको सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ उहाँले मोरली जस्तो पार्टीमा धेरै प्रकारका मानिसहरू हुनुहुन्छ mm -hmm. साथीहरू हुनुहुन्छ अनि कहिलेकाहीँ मोरली लो भए पनि उहाँले जहिले पनि मलाई अगाडि सार्नु भयो mm -hmm. त्यो भएर त मैले भन्छु नि उहाँले व्यवहारमा गर्नुहुन्छ mm -hmm. चाहे त्यो ते तेस्रो लिङ्गीको कुरा होस् पिङ्की जिल्लावार ल्याउनु भयो महिलाहरूलाई जहिले पनि सपोर्ट गरेर चाहे हरेक वर्गका दली जनजाति आदिवासी थारू मधेसी mm -hmm. बाहेक चाहिँ अब म अहिले एउटा बेग्लै क्षेत्रबाट आएको छु उहाँले जहिले पनि चाहिँ एकदमै रियलमा उहाँले त्यसलाई कार्यान्वयन गर्नु भएको छ अरू अरू पार्टीको नेताले मैले भन्ने सुनेको छु एउटा जुन कार्यक्रमै मैले उहाँलाई एकजनालाई भेटेको थिएँ त्यो अवधिमा हामी सक्षम महिलालाई चाहिँ अगाडि ल्याउनु भन्नुभयो mm -hmm. त्यसो भए त्यो महिला सक्षम कहिले हुने त अगाडि नसारिकन uh -huh. uh -huh. अधिकांश महिलाहरू चाहिँ हाम्रो ब्याकवर्ड हुनुहुन्छ हातमा mm -hmm. गर्ने केही महिलाहरू हुनुहुन्छ केही hmm. अब हुन त हाम्रो राष्ट्रपतिजी महिला हुनुहुन्छ hmm. त्यसै गरिकन हाम्रो न्यायालयमा त्यसै गरिकन हाम्रो संविधान सभामा सबैतिर महिला हुनुहुन्छ तर योभन्दा पनि अझै पनि साँच्चैकै सचेत रूपमा महिलाहरूको अग्रसरता चाहिँ चाहिन्छ भन्ने मलाई लाग्छ hmm. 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 अब यो फिल्मको दुनियाँ जुन तपाईँले भोगेर आउनुभयो त्यो फिल्मको दुनियाँलाई आज हेर्दाखेरि oh, आज तपाईँ एज अ लिडर हेर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँले सोचे जस्तो भइरहेछ अथवा फेरि पनि त्यो ते त्यसको डेभलपमेन्टको क्रम चाहिँ कहीँ रोकिएको छ के भएको छ जस्तो मलाई त पहिला पहिले लिडर भएर होइन पहिला नै लाग्थ्यो कि सिनेमामा धेरै कमी कमजोरी छन् सिनेमाको मुख्य कमजोरी भनेको चाहिँ यसले सबै ठाउँमा पहुँच छैन सिनेमाको किनभने जसरी यो कुरा सिनेमा क्षेत्रले बुझ्न जरुरी छ म लगायत सबैले त्यो के भन्दा हाम्रो भौगोलिक त्यो जुन विविधता छ त्यसले गर्दा हामी तराईको भित्रीभित्रसम्म पुग्न सकेका छैनौँ चा। जहाँ चाहिँ नि भोजपुरी मुभीहरूले मार्केट ल्याइरहेको अवस्था छ अनि पाहाडतिर त जहाँ रोड पुगेको छैन त्यहाँ सिनेमा हल कसरी पुग्ने अहिले धन्न टेलिभिजन पुगेर हामीलाई चिन्नुहुन्छ कमसेकम त्यस्तो अवस्था छ भनेपछि हामीले राष्ट्रिय रूपमै सिनेमालाई विस्तार कसरी गर्ने मार्केट यहीँ छ अहिले चाहिँ नि धन्न सिनेमाले अलिकति विदेशी बजार पाइरहेको अवस्था छ र दोस्रो कुरा चाहिँ नि ट्रान्सपेरेन्सी छैन कतिपय यो यसमा पनि दुई पक्षीय सिनेमाभित्र कुरा के भन्दाखेरि एक पक्षले चाहिँ नि चाहिन्छ चाहिन त्यो सिस्टम लगाउनुपर्छ बक्स अफिस भन्ने अर्कोतिरले चाहिँ होइन भन्ने खालको अब त्यो लगाउनुपर्छ जस्तो मलाई लाग्छ त्यसले एउटा सिस्टम क्रिएट हुन्छ भने सिनेमाभित्रको राजनीति अहिले बढी बुझ्नुहुन्छ कि पहिला बढी पहिला बढी बुझ्थेँ र सिनेमाको राजनीतिले नै मलाई पोलिटिक्समा अलिकति घचाडेको पनि हो जस्तो म एउटा एउटा हाम्रो चाहिँ प्रेस्टिडेज अवार्ड भनेको राष्ट्रपतिको हातबाट पाउने एउटा अवार्ड छ त्यसमा एउटा वर्षमा म आजभन्दा दुई वर्ष अगाडि सायद म ज्युरी मेम्बर थिएँ yeah. त्यति बेला भएको निर्णयले मलाई एक चाहिँ एकदमै स्याड बनाएको थियो uh -huh. किनभने त्यो निर्णय जुन मैले गराएको थिएँ हामीले गरेका थियौँ त्यो थिएन uh -huh. त्यहाँ राजनीति हबी छ यदि अनि त्यसपछि अर्को कुरा चाहिँ नि जस्तो यो विकास बोर्ड भन्ने एउटा छ यहाँलाई थाहा छ होला जुन uh -huh. चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत पर्छ र त्यहाँ राजनीतिक अपोइन्टमेन्ट हुन्छ त्यहाँ हुन्छ अनि त्यस्तो हुनु भएन अब अहिले त धन राजकुमारजी हुनुहुन्छ त्यो पनि ठिकै हो जस्तो मलाई लाग्छ किनभने उहाँ सिनेमाकै हो पन्ध्र वर्ष बिस वर्ष उहाँले काम गरिसक्नु भएको छ सिनेमामा क्षेत्रमा त्योभन्दा अगाडि त्यो थिएन माथिबाटै ल्याएर जसले सिनेमा बुझेकै हुँदैन त्यो अर्को समस्या अनि अनि त्यो विकास बोर्डले गर्नुपर्ने काम त धेरै हुन्थ्यो होला नि त त्यहाँ त बजेट आउँछ त्यो बजेटलाई तु्याउने अर्को समस्या mm -hmm. अनि यस्ता धेरै समस्याहरू छन् जुन चलचित्र क्षेत्रमा हामीले गर्न सक्नुपर्छ अनि अर्को कुरा बाह्रति दस बाह्रवटा हाम्रो चाहिँ नि विभिन्न सङ्घ संस्था छन् चलचित्रको अनि mm हरेक -hmm. सङ्घ संस्था पक्कै पनि राजनीति रीतिबाट प्रभावित छन् mm -hmm. जुन हुनु हुँदैन थियो किनभने त्यो म म नयाँ शक्तिको लिडर हुँ म कहिले पनि आफ्नो कुरा लाभ दिन म त्यो ती सङ्घ संस्थाहरूमा भन्ने मेरो सोच र साथीहरूलाई पनि त्यही आग्रह गर्न चाहन्छु कि कमसेकम त्यो एउटा चाहिँ निजी क्षेत्रमा चाहिँ आफ्नो चाहिँ विचार नलार्नुहोस् अनि अर्को कुरो समस्या भनेको अझै पनि उद्योगको रूप ल्याइसकेको छैन चर्चित क्षेत्रको निजी क्षेत्र नै हो यो त्यो हुनुपर्छ जस्तो लाग्छ र अझै धेरै कुराहरू गर्नु गर्नुपर्ने छ तपाईँले अघि भर्खर कुरा उठाउनु भएको थियो जस्तै सिनेमा मधेसतिर पुगेको छैन धेरै धेरैहरू ठाउँ पुगेको छैन त्यसको पछाडिको सबै समाजको राजनीति राज्यको राजनीतिको प्रभाव छ त्यसमा होइन तपाईँले अहिले जसरी नयाँ शक्तिमा लागेर हिँड्दै गर्दाखेरि पाँच सयको कुरा गर्नुभयो थाहा पाइसक्नु नि धेरै कुरा होइन अब ज जस्तै समाजमा विविधता छ तर धेरै जनजाति लगायत विभिन्न समुदायहरू मधेसीहरू दलितहरूको चाहिँ प्रतिनिधित्व राज्यमा छैन होइन त्यसै गरेर सिनेमामा पनि छैन जब प्रतिनिधित्व छैन त कथा छैन जब उहाँहरूको कथा छैन त त्यो सिनेमा उहाँहरूले किन हेर्नुहुन्थ्यो किनभने छुनु पर्यो नि हाम्रो जस्तो भाषिक विविधता संस्कृति विविधता भएको ठाउँमा एउटा भाषाको एउटा शब्दले प्रभाव पार्छ जस्तो तराईमा म प्रणाम राम राम भन्दा उनीहरूले ए मेरो मान्छे आएछ भनेर सोध्छ नि मलाई मलाई दुःख लाग्छ कि म मैथिली भोजपुरी या म चाहिँ नि थारू भाषा बोल्न सक्दिनँ म तामाङ या चाहिँ नि धिमे या चाहिँ नि राई भाषा बोल्न सक्दिनँ या नेवार बोल्न सक्दिनँ नेवार त बुझ्छु अझ काठमाडौँको बासी हो भने चाहिँ यी धेरै कुराहरू छन् कि जुन जसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने हुन्छ सिनेमा यस्ता विषयहरू अहिलेसम्म आएकै छैन छैन यो छन् अहिले बिस्तारै सुरु भएको छ भाषिक सिनेमाहरू बस्या बनेका छन् एक दुईवटा र म त्यो ज्युरी मेम्बर हुँदा त्यो भाषिक सिनेमा हेरेँ र त्यसमा पनि थर्टी पर्सेन्ट पनि आफ्नो भाषा थिएन कि मैले भने कमसेकम भाषा चाहिँ राख्नु बाबे हुन्थ्यो त्यसमा एउटा एउटा मौलिकता दिन्थे त्यसले भनेर मैले उहाँलाई जो बनाउनु भएको थियो उहाँलाई भने चाहिँ यी सबैलाई हामीले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ यसलाई स्प्लिट गर्न गरेको कुरा होइन यो नयाँ शक्तिले यो त हामीले सबैलाई उनीहरूको सबैको कुरा आओस् भनेर भनेको कुरा हो झन् बाँध्नलाई भनेको जोड्नलाई भनेको त्यसैले हामीले इन्द्रणी राष्ट्रवादको कुरा गरेका हौँ जुन राष्ट्रवाद हाम्रो समाजमा पछिल्लो समय चलिरहेछ खास गरेर भारतको नाकाबन्दी पछाडि त्यो राष्ट्रवादलाई चाहिँ कसरी बुझ्नुहुन्छ Uh, कुनै पनि नेपालीले म राष्ट्रिय म म चाहिँ ममा राष्ट्रियता छ भनेर रा, भनेर फलाक्नु पर्दैन mm -hmm. हामी हरेक नेपालीको रगतमा राष्ट्रियता छ त्यो यथावत विद्यमान छ तपाईँमा छ ममा छ त्यो भन्नु पर्दैन जस्तो मलाई लाग्छ र जुन यो राष्ट्रवादको कुरा छ त्यो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ एउटा के खेल हो मैले बुझिनँ छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ डाक्टर भट्टराईको भनाइ त्यस्तो भनिरहँदा उहाँलाई चाहिँ नि भारतको दलाल यस्तो यस्तो पनि भनेको सुन्छु मलाई बडा दुःख हुन्छ कि यो कुराले किनभने आई नो द रियालिटी उहाँले भन्नुभएको के भन्दाखेरि एउटा घर छ तपाईँको छिमेकीसँग सम्बन्ध राम्रो गरे पो अनि छिमेकीले ढोका खुल्लै गर्छन् सधैँ एउटा छिमेकीलाई गाली गरेर अर्को छिमेकीपट्टि लाग्ने एउटा अर्कोलाई गाली गरेर अर्को छिमेकी छिमेकी पट्टिपट्टि लाग्ने त्यसले देशलाई फाइदा हुन्छ mm -hmm. कहिले पनि हुँदैन हामीले त आफ्नो भित्र चाहिँ खोले खाए पनि बरु प्याटुका काने बाँधेर बसेर आफ्नो चाहिँ नि पुरा राख्न सक्नु पऱ्यो घरभित्रै आत्मनिर्भर हुनु पऱ्यो र कुटनीतिक सम्बन्ध राख्छ विदेशीहरू छ अर्को छिमेकी राष्ट्रसँग चाहिँ सौहार्दपूर्ण राख्नुपर्छ भन्ने भनाइ हो कि नयाँ शक्तिको त्यही नै हो यो नहीं, नहीं। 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 जुन राष्ट्रवादको कुरा पछिल्लो समय चलिरहेछ त्यो राष्ट्रवादमा तपाईँ केही न केही समस्या देख्नुहुन्छ म त देख्छु त्यो उचाल्ने काम हो जनतालाई अनि वास्तवमा हामी हरेक नेपाली यति धेरै राष्ट्रियता भने भनेपछि भुतुक्कै हुने ज्यानै दिनेछ नि सो ती मानिसहरूलाई त्यो सेन्टिमेन्ट थाहा छ क्या यिनीहरूलाई उचाल्न त के गर्नु पर्यो उनीहरूको रगतलाई उमाल्न त के गर्नु पर्यो राष्ट्रवादको कुरा गर्ने भनेर गरेको जस्तो लाग्छ जुन भनिराख्नु पर्दैन क्या त्यस्तो लाग्छ दुःख लाग्छ एउटा पनि त त हो नि त्यो यो चुनावमा त के के बेचिँदो रहेछ म आफै हेरेर छक्क पर्छु कराउन नपर्ने कुराहरू गरेको देख्छु mm -hmm. यो लाग्दो कुरा mm -hmm. हो किनभने यस्तो चिजहरूलाई देशको राजनीतिसँग जोड्नु हुँदैन त संसदीय व्यवस्था जुन छ नि संसदीय व्यवस्थाले कुनै न कुनै रूपमा चुनाव त्यसको मुख्य चिज हुन्छ र जसरी एक्चुली जितेर जानु पाएदेखि त्यहाँ बाँकी प्रधानमन्त्री हुनेसम्मको क्यान्डिडेट त हरेक संसद भइहाल्यो होइन त्यो हिसाबले चाहिँ कति पैसा खन्याउनुपर्छ खन्याउने होइन कति शक्ति प्रयोग गर्नुपर्छ गर्ने कसरी मान्छे परिचालन गर्न सकिन्छ गर्ने त्यो त्यो खेल त हाम्रोमा प्रष्ट देखियो नि त एकदमै देखाएको त्यो त्यो देख्दा तपाईँलाई कस्तो महसुस हुन्छ दुःख लाग्छ मलाई के लाग्छ भने पार्टीहरू शक्ति आर्जन गरिरहेका छन् पार्टी शक्तिशाली बनाउनको निमित्त जबकि शक्ति आर्जन गर्नुपर्ने हो राष्ट्र निर्माणको निम्ति नि त होइन त्यही चलखेल छ डेफिनेटली एउटा मानिसले दुई करोड खर्च गरेर चुनाव जितेर जान्छ माथि गएर उसले के काम गर्छ सोच्नुपर्ने कुरा हो यो अब यो बुझ्दै नबुझे जस्तो आफ्नै कुराले मात्रै जितेर अगाडि बढिरहेको यो चिजलाई एक न एक दिन त्यसको अन्त्य हुन्छ त्यही नै हो अब त्यहाँ तपाईँ हिँड्नु भएको छ त्यही नै हो त्यही पथमा हामी हजुर हजुर बाबुराम सरले पछिल्लो समय वाम गठबन्धन बनाउने भन्ने उसमा एकताइसम्म गर्ने भनेर माओवादी एमालेसँग गठबन्धनमा जानुभयो त्यसको केही समयपछि बाहिर निस्किनुभयो यो घटनाले चाहिँ बाबुराम सरलाई अलिक अस्थिर खालको ठिकसँग राजनीति क्यालकुलेसन गर्न नसकेको भन्ने खालको आरोप लाग्यो त्यो त्यो पिरियडमा तपाईँलाई कस्तो महसुस भयो मलाई के लाग्छ भन्दाखेरि हामी नयाँ पार्टी हौँ जस्तो कि अघि मैले तपाईँलाई भने राजनीतिमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ अफसरहरू पनि चाहिन्छ तपाईँ कुनै ठाउँमा पुग्नुहुन्छ अनि पो आफ्नो विचार इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ मलाई के लाग्छ भने यो गठबन्धनहरू जुन भइरहेका छन् अहिले यो नराम्रो होइन अमेरिकामा पनि त टु पार्टी सिस्टम छ छ त्यसले एउटा दिने सरकार निर्माण गर्न सम्भव तर त्यहाँ के भन्दाखेरि त्यो गठबन्धन सही मार्गको निम्ति भएको अनुभव हामीलाई भएन उहाँहरूले माओवादी अथवा एमआलएले सबै आफ्ना पार्टी रिजर्भ गरेर अहिले चाहिँ यो चुनावी गठबन्धन बा पछि गएर चाहिँ चाहिँ के अरे त्यसलाई डिजर्भ सबै पार्टीहरूलाई गरेर अनि एउटा अर्कै एउटा नयाँ शक्ति निर्माण गर्ने भन्ने कुरा भएर गएको जसमा हाम्रो विचार पनि आउँछ भन्ने सायद डाक्टर भट्टराईको सोचाइ थियो तर त्यहाँ पुगिसके पछाडि दुई तिन दिनमै थाहा भइहाल्यो कि त्यो चाहिँ होइन एउटा कुरा मलाई के भन्न मन लाग्छ यहाँनिर भने स स सह अस्तित्वको सम्मान गर्नुपर्छ सबैले म एउटा कलाकार हुँ म गौरी मल्लजीलाई रेस्पेक्ट गर्छु रेखाजीले मलाई गर्नुहुन्छ होला अथवा mm -hmm. मैले उहाँलाई गर्छु mm -hmm. सहस्तित्वको सम्मान गर्नुहुन्छ यहाँ आफू सरको एउटा नेता हुनुहुन्छ mm -hmm. जो विचारक राज बाबुराम भट्टराई विचारक हो विचारको विज्ञानलाई अगाडि सार्ने मान्छे हो जहिले पनि अनि उहाँको नै सम्मान नभएको ठाउँमा त आफ्नो जहाँ सम्मान हुन्छ त्यहाँ बस्नु हुँदैन त्यहाँ उहाँको विचारको के सम्मान हुन्थ्यो त्यो भएर चाहिँ उहाँले पछि हामी आफै नै गर्ने भन्ने सोच्यौँ र अहिले पछिल्लो समयमा आएर चुनावी गठबन्धन चाहिँ काङ्ग्रेससँग चाहिँ हामीले दुई ठामा रसुवा र गोर्खामा गरेका छौँ र नयाँ शक्ति आफै उभिएर अगाडि बढेको छ चुनावमा धेरै यङ क्यान्डिडेटहरू पनि एउटा कुरा मलाई भन्न मन लाग्यो नयाँ शक्तिबाट यति धेरै भइरहेछ नि पहिरो जाने क्रम त्योमा पनि फेरि म जान्छु त्यही ठाउँमा आउने क्रम बढ्दो छ फेरि त्यो mm -hmm. सबै नयाँ डक्टर इन्जिनियर mm -hmm. विभिन्न क्षेत्रमा काम गर्नुभएका व्यापारी लगायतका साथीहरू अनि जोडिने क्रम पनि त्यति नै छ कहिले mm -hmm. पनि सकिँदैन भनेपछि मेरो विचारमा यो राम्रै भइरहेछ त्यो पार्टी निर्माणको जुन प्रक्रियामा तपाईँ सामेल हुनुहुन्छ त्यो त युनिट युनिट बनाएर जोड्दै जोड्दै ठुलो शक्ति बनाउने कुरा हुन्छ यो चिज अनुभव कस्तो छ तपाईँको यो चिजलाई तपाईँले कसरी बुझिराख्नु भएको छ यो त विचारसँग टाँसी नहुने हो नि कुनै पनि नागरिक तर पार्टीको जुन पुरानो शैलीको बनाइ छ पुरानो पार्टीहरूको mm -hmm. त्यही अनुरूप नै हामीले अगाडि बढाएको थियौँ mm -hmm. सङ्गठन नभइकन त कुनै पनि पार्टीको ठुलो रूप नै हुन सक्दैन mm -hmm. त्यो हामीले गर्नुपर्छ त सुरुमा चाहिँ कन्फ्युजनहरू धेरै थियो नयाँ त नयाँ के अर्थमा नयाँ भन्ने mm -hmm. नि कसैले चाहिँ है ल बनाउनै नहुने यो पनि समुदायलाई हुँदैन ऊ समुदायलाई नै हुन्न भन्ने खालको त्यसो होइन पहिला त सबै समाजमा बस्ने प्राणीहरू सबैलाई समेट्नु पऱ्यो अनि पो त सङ्गठन भन्छ भन्ने कुरामा चाहिँ म अहिले चाहिँ कन्फर्म भएँ म चाहिँ पहिला चाहिँ के हो के हो जस्तो लागेको थियो अनि बिचमा फेरि अब अलिकति त्यस्तै पनि भयो हाम्रो सङ्गठन विभाग प्रमुख चाहिँ ऊ जानुभयो त्यसले पनि अब अलिकति भातामा जस्तो भयो सङ्गठन फेरि हामीले त्यसलाई रिकनजियौँ जस्तो गऱ्यौँ फेरि पनि बनायौँ र ठिक तरिकाले अहिले अगाडि बढ्दैछ मानव एकछिनलाई तपाईँहरूको पार्टीले चुनावमा खासै धेरै सिट ल्याएन होइन जब सिट धेरै आउँदैन त तपाईँ आफ्नो योजनाहरू लागु गर्ने ठाउँ पुग्न सक्नुहुन्न त्यो अवस्थामा तपाईँ त्यति बेला डराउनुहुन्छ यो चिजबाट भाग्नुहुन्छ कि बसिराख्नुहुन्छ अझै लड्ने भन्नुहुन्छ के गर्नुहुन्छ यो पार्टी दुई वर्षको लागि बनायो होइन हामीले यो त डाइनिमिक प्रोसेस हो यो हामीले निरन्तरता दिने हिसाबले बनाएको अनि पार्टी नै त्यसरी बन्छ त्यसैले यो त भर्खर सुरुवात हो यो अब पा पाँच वर्षमा म आई क्यान ग्यारेन्टी पार्टीले एउटा राम्रो स्वरूप लिन्छ भन्नेमा म चाहिँ विश्वस्त छु होइन डाक्टर भट्टराईको अगुवाई चाहिँ हुनु पऱ्यो त्यसमा उहाँ नै मानव निराश हुनुभयो भने के गर्नुहुन्छ एउटा म कुरा मलाई के लाग्छ जुन विचार उहाँले अगाडि सार्नुभएको छ सायद भोलि यो मान्छेको जीवन हो होइन डाक्टर भट्टराई अन्त जानुभयो अब तपाईँले अवस्थाको कुरा हेर्नुभयो सम्भावनाको कुरा गर्नु यो विचार त कुनै न कुनै मानिसले फेरि पनि अगाडि ल्याउँछ किनभने यो विचारहरू नल्याइकन राष्ट्र अगाडि समृद्ध बन्न सम्भवै छैन रविन्द्र मिश्रले पनि पार्टी खोल्नुभयो उहाँले पनि पहिला नयाँ शक्ति नै बनाउने भन्नुभएको थियो अब डाक्टर भट्टराईको पार्टीमा तपाईँहरू हुनुहुन्छ यो दुईवटा पार्टीको बिचको भिन्नता के हो रविन्द्र मिश्रजीको नै पवित्र भावना छ समृद्ध नेपाल चाहने एउटा नागरिक हुनुहुन्छ त्यो होला तर प्रकारमा चाहिँ म फरक के पाउँछु भन्दाखेरि डाक्टर भट्टराई एउटा पुरानो पोलिटिसियन हो उहाँलाई धेरै कुराको अनुभव छ र नेपाल यो हाम्रो नेपालको भूभाग नेपालको हरेक कुरालाई प्रष्टसँग बुझ्नु भएको एक त उहाँ आफै प्लानर होइन हो आफै आर्किटेक्ट इन्जिनियर भएको नाताले उहाँलाई जसरी उहाँले नेपाललाई बुझ्नु भएको छ रविन्द्र मिश्रजीले अलिक कम बुझ्नु भएको छ र सङ्गठनको हिसाबले अन्य अन्य हिसाबले पनि उहाँलाई बढी एक्सपिरियन्स छ जस्तो मलाई लाग्छ तपाईँको पार्टीले बेटर पर्फर्मेन्स गर्न सक्छ गर्न सक्छ गर्न सक्छ हाम्रो स्टुडियोसम्म आइदिनु भयो तपाईँलाई धेरै धन्यवाद र तपाईँको पार्टीको सबै कुरा राम्रो होस् हाम्रो शुभकामना हजुर धन्यवाद हाम्रो डिस्क्लोजरको समय सकिएको छ आज हामीले करिश्मा महानन्दरसँग कुरा गऱ्यौँ उहाँ नयाँ शक्तिका एकजना नेता हुनुहुन्छ र उहाँको फिल्मको करियरको बारेमा तपाईँ हामी सबैलाई जानकारी छ उहाँ एकजना वरिष्ठ कलाकार पनि हुनुहुन्छ आजको कार्यक्रम तपाईँको लागि हामीले छोड्यौँ हेर्दै गर्नुहोला र अर्को कार्यक्रमको प्रतीक्षा गर्नुहोला धन्यवाद नमस्कार